अझ हामी यसो चेकपोस्टबाट माथि लागो, कस्तो छ हालत चाहिँ? स्पिड ब्रेकर अझै एउटा स्पिड ब्रेकर छ, अब त म रेडी छु है। अहिले त हल्का रेडी थिएन, भ्याक भयो झन्डै फोन खोजेको। न्युटलमा गएको थियो भर्खर, बाइक भाइले आफ्नो शक्ति पुरै सबकन्सियस माइन्ड लगाएर चलायो धन्न। ए हाम्रो लाइट पनि बलेको छ, अब कसले सक्छ क्या? अब हामीलाई कसले सक्छ? कसैको बाउको छुने हिम्मत छैन। हामी चाहिँ वर्कसप पनि खोजेर हिँड्न हाम्रो दिन कहिले आएर थिएटरसँग हिँड्यो रे। त्यो दिन पनि कहिले आएन यार, केटीकेटी हिँडेको नि, केटाकेटा नि कहिले हिँडेन यार। यो बाइकको निकाले हेर्ने मैले, फेरि यसरी बाइकको चाहिँ निकाले हेर्ने क्या मैले, माथि निकाल्नु पर्ने नि त नि। हा त्यो निकाले हेर्दैन। ए सुन, एउटा भन्न काम थियो है। अँ भन्नु। चितवन जाने कसरी जाने भन्ने कुरा होइन। अब सुरुमा कलङ्कीमा आउने होइन, अब आफ्नो गाडी छैन भने, आफ्नो बाइक साइक छैन, कलङ्कीमा आउने, कलङ्कीबाट टिकट काट्ने, बस चढ्ने, माइक्रो चढ्ने आउने। अनि त्यहाँबाट, अनि त्यहाँबाट आएपछि अब त्यो आफ्नो गाडी भएपछि त लगिहाल्छ होइन गाडीले, आफ्नो गाडी नभएपछि। अनि आफ्नो गाडी भयो भने चाहिँ टक्क कलङ्की आउने, त्यहाँबाट चेकपोस्ट आउने, चेकपोस्टबाट लेफ्ट लाग्ने, अनि त्यहाँबाट सिधा आउने, बाटो सिधा गएर नै अन्त चाहिँ त्यहाँनिर गोदाममा नै नपुग्ने चाहिँ लेफ्ट लाग्ने। फेरि त्यहाँबाट अलिकति मान्छेसँग पिच बाटो छ होइन, अनि त्यहाँबाट गइरहेको कि त्यहाँनिर सिधै जाने नि त्यहाँबाट चाहिँ। अनि कन्चीगोड आउँछ होइन, अप्रोड आउँछ त्यसरी त्यहाँबाट, त्यहाँबाट सिधा जाने। अनि माथि पुगेपछि त्यहाँ भालेश्वर जाने बाटो पनि छ, अनि त्यहाँबाट तल जाने झर चित्लाङ जान आउँदै सिधा तल झर्ने, तल जाँदै अप्रोड, त्यहाँबाट चित्रोड आउँछ, त्यहाँबाट चित्रङ सुरु हुन्छ।